नक्कली भुटानी शरणार्थी प्रकरणमा हाउस कमिटीका अध्यक्ष शमशेर मिया पक्राउ परेका छन् उनलाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको हो नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछि मिया विरूद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो त्यस उनी फरार थिए उनलाई आज काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझी पूर्व गृहमन्त्री बालकृष्ण खण्ड बहालवाला सचिव टेकनारायण पाण्डे पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतका चौधजना यसअघि नै पक्राउ परिसकेका छन् मियाको पक्राउसँगै प्रकरणमा पक्राउ पर्ने आरोपितको संख्या पन्ध्र पुगेको छ